काठमाडौँको असन भन्ने बित्तिकै भेडभाड सम्झिने धेरै छन् भेडभाडको पर्याय बनेको असन हिजोआज खुलाखुला देखिन थालेको छ काठमाडौँ महानगरपालिकाले सड़क अतिक्रमण गरी चलाइएका व्यापार व्यवसाय हटाएपछि असनले दशकौंदेखिको साघु रोपणबाट मुक्ति पाएको छ यो दृश्य गत वर्ष कात्तिकको हो मान्छेलाई हिँड्न पनि असहज हुने ठाउँ असन बजार हो काठमाडौँमा व्यापार व्यवसायका लागि असन सबैभन्दा पुरानो ठाउँ मध्येमा पर्छ यहाँ सिओदेखि सुनसम्मका पसल छन् म यति बेला असन चोकमा छु अरू बेला असनका यी गल्लीहरूमा दुवैपट्टि आधा सडक थाकिने गरी सामानहरू राखिएको हुन्थ्यो महानगरले ती सामानहरू हटाइसकेपछि अहिले पैदल यात्रुहरूलाई हिँड्नको लागि सहज भएको छ काठमाडौँ महानगरपालिकाले सडकलाई अतिक्रमण मुक्त गर्ने अभियान सुरु गरेपछि असनको मुहार फेरिएको छ असन इन्द्रचोकका पसलले सडक ढाक्ने गरी सामान फिजाउन छाडेका छन् सडक पहिला भन्दा खुला देखिन थालेका छन् फुटपाथबाट पसल हटेपछि हिँडुल गर्न सहज भएको छ पहिला भिडभाड भएर हामीलाई यहाँ ठोकिएर हिँडेर होइन अलिकति कमजोरी मान्छेलाई चाहिँ यहाँ दिएर लडिन्थ्यो होइन उठेर हिँडिन्थ्यो अहिले चाहिँ आनन्द ला सडक किनारामा पसल राख्न नपाएपछि फुटपाथ व्यापारी भने विरोधमा छन् वर्षौंदेखिको व्यापार चौपट भएपछि उनीहरू महानगरप्रति आक्रोशित बनेका हुन् स्थानीयवासी भने असन पुरानै स्वरूपमा फर्किएकोमा खुसी छन् यो यो क्षेत्र जस्तो इन्द्रचोक असन होइन भोटाइटी यो जुन न्यु रोड होइन मक्खन लगायत चिजहरू त अब यहाँ चाडपर्वै आउनुपर्छ भने चार छैन होइन त्योभन्दा बाहेकका दिनहरू पनि बढीभन्दा बढी चाहिँ मान्छेको हिँड्ने चाप चाहिँ बढ्ने ठाउँ हो यो होइन अब यही ठाउँमा सबै कुरा यदि सडकमा आयो भने त त्यहाँ त समस्या पक्कै पनि हुन्छ जतिखेर पनि सिटी फुक्ने जाम हुने होइन छिचोल्दै जाने र कतिपय दुर्घटनाहरू पनि घटनाहरू पनि हुने गर्छ त्यो कारणले गर्दा अहिले जब हटाइसकेको स्थितिमा त सहज छ आपद विपद पर्दा एम्बुलेन्स र दमकल समेत छिर्न धौधौ पर्ने सडकमा भिडभाड कम भएपछि स्थानीयले राहतको सास फेरेका हुन् सडक किनाराबाट हिँड्न पाउने पैदल यात्रीहरूको अधिकार हो काठमाडौँ महानगरले सडक अतिक्रमण गरेर बनाइएका यी संरचनाहरू हटाउन थालेपछि भिडभाड र अस्तव्यस्त सडक व्यवस्थित हुन थालेको छ क्यामरामा सुशील बास्कोटाका साथ अमृत केसी ग्यालेक्सी फोके काठमाडौँ